Hey, what is up, everybody? It's me Vinayak as your host for today's episode. So, make sure to watch this video till the end, and if you guys are new in this channel, then please do not forget to subscribe and turn on the notification bell for the more knowledge video on my near future. नोर्टन थ्योरम एकदम सिमिलर छ। हामीले थेभेनिन थ्योरममा हामीले भिटिएच र आरटिएच निकाल्थ्यौँ भने हामी नोर्टन्स थ्योरममा आरटिएच र आइएन निकाल्छौँ। र अर्को कुरा हामीले थेभेनिन थ्योरममा निकालेको भिटिएच आरटिएच र अगाडि दिएको आरएन चाहिँ हामी सिरिजमा राख्थ्यौँ भने आज चाहिँ हामी निकालेको आइएन आरएन र आरएल चाहिँ हामी केमा राख्छौँ, प्यारालालमा। फर्स्ट अफ अल यसको स्टेटमेन्ट के छ त्यो स्टेटमेन्ट हामी पढौँ। फर्स्टमा नोर्टन्स थ्योरमले के भन्छ भन्दाखेरि इट स्टेट्स द्याट इज एनी लिनियर इलेक्ट्रिकल नेटवर्क अर कम्प्लेक्स सर्किट विथ करेन्ट एन्ड भोल्टेज सोर्सेस क्यान बी रिप्लेस्ड बाई एन इक्विभ्यालेन्ट सर्किट कन्टेनिङ अफ अ सिङ्गल इन्डिपेन्डेन्ट करेन्ट सोर्स आइएन एन्ड प्यारालल रेसिस्टेन्स आरएन। हामीलाई फर्स्टमा एउटा आरएन रेसिस्टर दिन्छ, मतलब त्यो रेसिस्टर युज गरेर करेन्ट निकाल या जे पनि भन्न सक्छ। र बाँकी रहेको कम्प्लेक्स फर्म युज गरेर हामीले आइएन र आरएन निकाल्छौँ र त्यसलाई चाहिँ हामीले प्यारलमा राख्छौँ। फर्स्टमा दिएको एउटा ल यहाँ हेर्नुहोस्, फर्स्टमा दिएको एउटा सर्क्युट यस्तो हुन्छ। ल यहाँ भोल्टेज सोर्स यहाँ छ 1 2 3 4वटा रेसिस्टेन्स दिएको छ र आरएल एउटा रेसिस्टेन्स नै दिएको छ। अनि यदि हामीले नोर्टन्स थ्योरम युज गरेर त्यो सल्भ गऱ्यो भने यस्तो हुन्छ फिगर। आइएन निकाल्छौँ, आरएन निकाल्छौँ, आरएल निकाल्छौँ, यो चाहिँ प्यारल हुन्छ। फिगर एन इलेक्ट्रिकल सर्किट, फिगर नोर्टन इक्विभ्यालेन्ट सर्किट युज गरेर चाहिँ यस्तो हुन्छ। र लास्टमा निकाल्नुपर्ने फर्मुला के हुन्छ भन्दाखेरि आइएल इक्वल टु आइएन इन्टु आर अपन आरएन प्लस आरएल। यसलाई हामी के भन्न नि मिल्छ भन्दाखेरि हामीले यसलाई भोल्टेज करेन्ट डिभाइडेड रुल लगाएको भन्न नि मिल्छ। ल है, अब नोर्टन थ्योरममा युज हुने स्टेप्सहरू के हो त्यो डिस्कसन। स्टेप्स युज इन नोर्टन्स थ्योरम सर्ट द टर्मिनल एट विच नोर्टन इक्विभ्यालेन्ट इज रिक्वायर्ड। जुनमा हामीले नोर्टन करेन्ट निकाल्नु छ त्यसलाई पहिला सुरुमा हामीले के अरे सर्ट सर्किट गर्छौँ। अनि त्यसपछि क्यालकुलेट द सर्ट सर्किट करेन्ट, दिस इज कल्ड नोर्टन करेन्ट आइएन। त्यो सर्ट सर्किट गरेको ठाउँको हामीले के निकाल्नुपर्छ, करेन्ट निकाल्नुपर्छ। त्यसलाई नै हामीले के भन्छ, नोर्टन करेन्ट भन्छौँ होइन। अनि त्यसपछि देन टु गेट आरएन ओपन द करेन्ट सोर्सेस, सर्ट द भोल्टेज सोर्सेस एन्ड रिमुभ लोड रेसिस्टेन्स। लास्ट टाइम थेभेनिनले भनेको जस्तै आरएन निकाल्नको लागि हामीले करेन्ट सोर्स छ भने त्यसलाई ओपन सर्किट गर्छौँ, यदि भोल्टेज सोर्स छ भने त्यसलाई हामीले के गर्छौँ, सर्ट सर्किट गर्छौँ। नाउ रिड्र द सर्किट विथ द नोर्टन्स करेन्ट एन्ड रेसिस्टेन्स इन प्यारलल एन्ड लोड रेसिस्टेन्स एन्ड टर्मिनल। यदि हामीले आइएन आरएन निकाल्यो भने त्यसलाई चाहिँ हामीले प्यारलल सर्किटमा ड्र गर्नुपर्छ र लोड रेसिस्टेन्सलाई चाहिँ हामी के गर्नुपर्छ, रिमुभ गर्नुपर्छ। र अब हामी चाहिँ एउटा इक्जाम्पल सल्भ गरौँ र त्यसपछि चाहिँ हामी क्लियर हुन्छौँ। ल यसमा के भनेको छ भन्दाखेरि ल हेर्नुहोस्, यसमा युजिङ नोर्टन्स थ्योरम फाइन्ड करेन्ट थ्रु 3 ओम। नोर्टन्स थ्योरम युज गरेर करेन्ट 3 ओमबाट कति करेन्ट पास हुन्छ यो निकाल्यो भने। ल फर्स्ट अफ अल ल एउटा यो क्वेसन 3 ओमबाट कति करेन्ट फ्लो हुन्छ नोर्टन थ्योरम युज गरेर करेन्ट निकाल भन्यो। ल स्टेप्स फर्स्टमा के छ, ल फर्स्टमा के भन्छ, सर्ट द टर्मिनल एट विच नोर्टन इक्विभ्यालेन्ट इज रिक्वायर्ड। पहिला सुरुमा यो नोर्टन इक्विभ्यालेन्ट रिक्वायर्ड गरेकोलाई चाहिँ के गर्यो भने सर्ट सर्किट बनायो भने। ल यसलाई हामी सर्ट सर्किट बनाऊँ। यसलाई हामी सर्ट सर्किट बनाऊँ। यसलाई सर्ट सर्किट बनाऊँ। एबी 120 भोल्ट छ, 10 ओम छ, 10 ओम छ, 5 ओम छ। त्यसपछि के गर भन्यो, ल यो क्वेसन हामीलाई थाहा छ। त्यसपछि हामीलाई के गर भन्यो भन्दाखेरि ल फेरि स्टेप गरौँ। क्यालकुलेट द सर्ट सर्किटेड करेन्ट, दिस इज द नोर्टन करेन्ट आइएन। अब के भन्यो भन्दाखेरि यो सर्ट सर्किट बनाएको यसबाट कति करेन्ट फ्लो हुन्छ त्यो निकाल, र त्यो निकालेको करेन्टले के हुन्छ, हाम्रो आइएन करेन्ट हुन्छ भन्यो होइन। यसको यो सर्ट सर्किट बनाएको यो ठाउँबाट कति करेन्ट फ्लो हुन्छ हामी त्यो निकालौँ। ल टु क्यालकुलेट आइएन फर्स्ट अफ अल हामीले यति नै जान्नुपर्छ, हामी मेस केबिएल लगाऊँ। ल यसमा चाहिँ हामी केबिएल लगाऊँ, I1 I2 निकालौँ। यसमा सजिलो हुन्छ यसरी गर्दा, किनभने हामीले यसमा मेस लगायो भने हाम्रो धेरै कुराहरू हाम्रो रिभिजन पनि हुन्छ। मेस एनालाइसिस रिभिजन हुन्छ, सुपर मेस युज हुन्छ। त्यही भएर हामी मेस एनालाइसिस लगाएर पनि सजिलो नै हुन्छ। एप्लाइङ केबिएल इन लुप 1, एप्लाइङ केबिएल इन लुप 1, एप्लाइङ KVL in loop 1 120 equal to 10 I1 plus
10I1 माइनस I2 भन्नु पर्दैन होला, मैले धेरै पटक भनिसकेको छु, पहिला रिभिजन पनि गरिसकेको छु। यदि तपाईँहरूलाई है अगाडिको मेस, सुपर मेस, थेभेनिन, त्यसपछि सुपरपोजिसन, स्टार डेल्टाहरू पढ्नु छ भने मैले तरको डिस्क्रिप्सनमा मैले एउटा बेसिक इलेक्ट्रिकल भनेर प्लेलिस्ट नै बनाइदिएको छु, तपाईँले त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। र यसमा के हुन्छ भने जुन लुप लग्यौँ नि त्यो लुपबाट अर्को लुपको करेन्टलाई चाहिँ घटाउनुपर्छ। यो 10 ओम रेजिस्टर दुइटै लुपमा भएको कारणले चाहिँ जुन लुप लग्यौँ त्यो लुपलेबाट घटाउँछौँ। त्यही भएर 1 = -10I2 इक्वेसन 1 है। अब सिमिलरली एप्लाइङ केभिएल इन लुप 2 होइन, एप्लाइङ केभिएल इन लुप 2 मा केभिएल। अब यसमा चाहिँ भोल्टेज सोर्स 0 छ, त्यही भएर 0 लेख्यौँ। 5I2 + 10I2 माइनस I1, किनभने यसमा चाहिँ हामी लुप 2 लग्यौँ भने लुप 2 बाट लुप 1 गर्नुपर्छ, त्यही भएर I2 माइनस I1 0 = -10I1 + 15I2 इक्वेसन 2। अब हामी चाहिँ के गरौँ भन्दाखेरि अब चाहिँ हामी क्यालकुलेटर युज गरौँ होइन। फर्स्ट अफ अल यसलाई उसमा लेख्दाखेरि यस्तो हुन्छ, म्याट्रिक्स फर्ममा लेख्दाखेरि I1 I2 120 0। यो मैले हजुरलाई क्यालकुलेटर चलाउन पहिले सिकाइसकेको छु र यदि तपाईँलाई थाहा छैन म फेरि पनि सिकाउँछु। यदि यसमा 3वटा छ भने यस्तो इक्वेसन सल्भ गर्नुपर्ने मोड, अनि मोड 5, अनि त्यसपछि 1, मोड 5 गर्नुहोस्, त्यसपछि 20 -10 120 -10 15 0 र सल्भ गर्दा चाहिँ I1 कति आयो? I1 = 9 एम्पियर र I2 = 6 एम्पियर आयो। र हामीले के भनिसकेका छौँ भने चाहिँ यहाँ एउटा स्टेपमा हेर्नुहोस्, क्यालकुलेट द सर्ट सर्किट करेन्ट, दिस इज द नोर्टन करेन्ट IN। सर्ट सर्किटबाट आएको करेन्ट यसमा कुन छ? यसमा सर्ट सर्किटबाट आएको करेन्ट कुन छ? I2 छ। I2 करेन्ट नै अब यसमा के हुन्छ? अब यसमा के हुन्छ? IN = 6 एम्पियर करेन्ट हुन्छ। अब IN निकालिसकेपछि अब हामीले के निकाल्नु पर्ने हुन्छ? अब IN निकालिसकेपछि अब हामीले RN निकाल्नुपर्छ। RN निकाल्नुको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि RN निकाल्नुको लागि के भनेको छ भन्दाखेरि देन टु गेट RN ओपन सर्किट सोर्सेस, सर्ट द भोल्टेज सोर्सेस एन्ड रिमुभ द लोड रेसिस्टेन्स। यदि भोल्टेज सोर्स छ भने त्यसलाई सर्ट सर्किट गर्नुहोस्, भोल्टेज सोर्स छ भने सर्ट सर्किट गर्नुहोस्, र करेन्ट सोर्स छ भने त्यसलाई चाहिँ ओपन सर्किट गर्नुहोस् भनेर चाहिँ यसमा करेन्ट सोर्स नभएको कारणले भोल्टेज सोर्स छ। अब हामी सर्ट सर्किट गर्छौँ यसलाई सर्ट सर्किट गर्दाखेरि सर्ट सर्किट गऱ्यौँ र दिएको अगाडि भोल्टेजलाई चाहिँ हामीले डिस्टेन्स के भन्छ? ओपन सर्किट गर्नुपर्छ। AB भयो 10 10 5 र R इक्विभ्यालेन्ट निकाल्दाखेरि RN = 5 प्लस यहाँदेखि यहाँसम्म आयो, यहाँनिर करेन्ट डिभाइड, एउटा करेन्ट यता एउटा करेन्ट डिभाइड हुँदा यो चाहिँ के भयो? प्यारललमा गयो। 5 + 10 × 10/10 + 10 गर्दाखेरि यसको इक्विभ्यालेन्ट कति आयो? 10 ओम आयो। RN = 10 ओम आयो। अब यदि IN नै आयो, RN नै आयो, अब हामीले चाहिँ के गर्नुपर्छ? नोर्टन करेन्टलाई चाहिँ रिडर गरेर प्यारललमा राख्नुपर्छ। अब हामी त्यो काम चाहिँ गर्छौँ। अब निक्लेको करेन्ट कति छ? निक्लेको करेन्ट 6 एम्पियर करेन्ट निक्लेको छ। निक्लेको RN चाहिँ 10 ओम चाहिँ निक्लेको आइरन छ। अगाडि दिएको आइरन चाहिँ कति छ? 3 ओम छ। अब हामीलाई फर्मुला थाहा छ। अगाडि हामीलाई फर्मुला के बनाएको छ भन्दाखेरि IL = IN × R/RN + RL छ। अब IL निकाल्नको लागि करेन्ट फ्लोइङ थ्रु 3 ओम = IN × RN/RN + RL। IN भनेको 6 × RN भनेको छ, RN भनेको 10 छ, अपन 10 + 3। अब यसलाई क्यालकुलेटरमा राख्दा कति आयो? यसलाई गर्दा कति आयो? 4.61। IL = 4.61 एम्पियर। हेन्स द करेन्ट फ्लोइङ थ्रु 3 ओम इज 4.61 एम्पियर। नोर्टन थ्योरम युज गरेर निकाल्दाखेरि एकपटक हामी फेरि रिभिजन गरौँ के भनेको छ भने नोर्टन थ्योरम र थेभेनिन थ्योरम एकदम सिमिलर छ। नोर्टन थ्योरममा VTH र RTH निकाल्नु पर्थ्यो भने थेभेनिन थ्योरममा VTH र RTH निकाल्नु पर्थ्यो भने नोर्टन्स थ्योरममा चाहिँ IN र RN निकाल्नुपर्छ। र त्यो निकालेको करेन्टहरू थेभेनिनमा
सिरिजमा हुन्थ्यो भने नोर्टनमा चाहिँ प्यारलमा हुन्छ। र नोर्टनमा कुन कुन स्टेप युज हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले त्यो दिएको भोल्टेज भन्नाले जुन करेन्टबाट करेन्ट निकाल भोल्टेज निकाल भनेको हुन्छ त्यो रेसिस्टरलाई चाहिँ हामीले सर्ट सर्किट गर्छौँ र सर्ट सर्किट भएको रेसिस्टरबाट करेन्ट निकाल्छौँ। त्यो करेन्टलाई चाहिँ हामीले आइएन भन्छौँ। त्यसपछि हामीले आइरन निकाल्छौँ। आइरन निकाल्नको लागि भोल्टेज सोर्सलाई सर्ट सर्किट गर्ने र करेन्ट सोर्सलाई ओपन सर्किट गर्ने र त्यसपछि फेरि फिगरलाई रिड्र गरेर प्यारलमा राख्ने। फर्स्टमा चाहिँ हामीले सर्ट सर्किट गऱ्यौँ र सर्ट सर्किट र करेन्ट निकाल्नको लागि दुईवटा केबिएल लगायौँ। दुईवटा केबिएल इक्वेसन निकालेर दुईवटा केबिएल इक्वेसन सल्भ गर्दाखेरि I1 9 एम्पियर आयो, I2 6 एम्पियर आयो र यो I2 चाहिँ आइएन हुन्छ किनभने 3 ओम रेसिस्टरबाट निकाल भनेको छ। 3 ओमबाट बग्ने करेन्ट चाहिँ के भन्छ आइएन हुन्छ। त्यसपछि चाहिँ आइरन निकालौँ। त्यसपछि आइरन निकाल्नको लागि पहिला सुरुमा भोल्टेज सोर्सलाई सर्ट सर्किट गऱ्यौँ र अगाडि दिएको रेसिस्टरलाई चाहिँ ओपन सर्किट गरेर आइरन निकालेर 10 ओम आयो। अब त्यसपछि हामीले त्यसलाई प्यारलमा राख्यौँ। आइरनलाई र आइरनलाई प्यारलमा राख्दाखेरि फर्मुला अनुसार हामीले 4.6 एम्पियर आयो। जहाँसम्म लाग्यो तपाईँलाई पनि नोर्टन थ्योरमको बारेमा क्लियर भइसक्यो। यो खासमा केही गाह्रो नै छैन, थेभेनिन थ्योरम जस्तै हो, बट यसमा चाहिँ हामीले करेन्ट निकाल्नु पर्ने हुन्छ। तपाईँलाई अरू भिडियोहरू हेर्न मन छ भने मैले तल मेरो डिस्क्रिप्सनमा चाहिँ योभन्दा अगाडि सुपरपोजिसन, स्टार डेल्टाहरू, त्यसपछि मेस, सुपर मेस, नोडल, थेभेनिन, सुपरपोजिसनहरू राखिसकेको छु। तपाईँले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल गएर सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस्। अब पनि भोलि पर्सितिर नयाँ नयाँ भिडियोहरू म अपलोड गर्नेछु। तपाईँहरूलाई यदि मेरो स्टेप्सहरू मैले पढाएको तपाईँहरूले बुझ्नुहुन्छ भने तपाईँहरू आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू गाइज।